नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2 पालुङटार नगरपालिकामा आएर उहाँसँग गोर्खा 2 नम्बर क्षेत्रको निर्वाचन, जहाँबाट उहाँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, चुनावी सेरोफेरो र आगामी सत्ता समीकरण बारे केन्द्रित भएर कुराकानीको प्रयास गर्दैछौं। कार्यक्रममा आज पनि हामी तपाईँ श्रोताको प्रश्न लिन असमर्थ हुनेछौं। कृपया कार्यक्रम सुनेर साथ दिनुहोला। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2 बाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँ पछिल्लो समय गोर्खामा चुनावी गतिविधिमा, चुनावी प्रचारमा व्यस्त हुनुहुन्छ। यसै सन्दर्भमा केन्द्रित भएर हामीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग कुराकानी गर्दैछौं। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ तपाईलाई। धन्यवाद तपाईलाई। गोर्खा 2 मा आएर चुनावी प्रचार तीव्र पार्नु भएको छ। मतदाताको मनोविज्ञान चाहिँ कस्तो पाउनु भयो? बिस्तारै चुनावी माहौल चाहिँ बन्दै गएको र जनताको प्रतिक्रिया पनि निकै सकारात्मक भएको। मेरो उपस्थितिलाई यहाँको बुद्धिजीवीले पनि, आम जनताले पनि, राजनीतिक दल र नेताहरूले पनि एउटा अवसरको रूपमा लिएको मैले पाएँ। जनता धेरै उत्साहित छन्। अझ ग्राउन्डको एकदम श्रमजीवी वर्ग जो छ, त्यो जनता जो गाउँमा बस्छन्, उनीहरू यति धेरै उत्साहित छन् कि यसबाट एउटा ठूलो अवसर गोर्खाले पाउँदैछ, गोर्खा मार्फत देशले पाउँदैछ भन्ने बुझाइ चाहिँ अब आम बनेको मैले महसुस गरेको छु। तर हामीले यो निर्वाचन क्षेत्रमा रिपोर्टिङ गर्ने क्रममा चाहिँ धेरै मतदाताले तपाईका पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराई, जो उहाँ यस अगाडि यही निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको थियो, धेरै मतदाताले अहिले पनि बाबुराम भट्टराईलाई नै खोजिरहेका छन् नि। अब यो निर्वाचन क्षेत्र पक्कै पनि बाबुरामजीले 3 पटक गोर्खाबाट निर्वाचित भएर जानु पनि भयो। एक पटक प्रधानमन्त्री पनि बन्नुभयो। अब पार्टी विभाजित हुँदा यहाँको जनतालाई, यहाँको कार्यकर्तालाई पनि एउटा प्रश्न त थियो मनमा। नमिठो त भएकै महसुस गर्छु म अहिले सबैको प्रतिक्रिया सुन्दाखेरि। यो पटक बाबुरामजी समेतको समर्थनमा उहाँ नै प्रस्तावक भएर म उम्मेद्वार भएको देख्दा चाहिँ आम रूपमा जनतामा चाहिँ एउटा सन्तोष भएको, खुसी भएको मैले महसुस गरेँ। र बाबुरामजीले जो प्रयोग गर्न खोज्नु भएको थियो नयाँ शक्ति भनेर, त्यो सफल भएन भन्ने उहाँलाई रियलाइज भएकै म देख्छु। र अहिले इमान्दारिता साथ अब लिडरसिपलाई सहयोग गरेर जाने हो र भोलि एकताबद्ध भएरै जाने हो भन्ने छ उहाँको। त्यस अर्थमा यो मेरो लागि खुसीको कुरा पनि हो। म नोमिनेसन गर्न आउँदै गर्दा प्रस्तावकको रूपमा बाबुरामजी हुनु र समर्थकको रूपमा आफ्नै पार्टीको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ हुनु, जो पनि यहाँबाट चुनाव लड्नु भएको थियो गत कालमा, दुवैजना चाहिँ सात कमरेडहरू दायाँ बायाँ भएर नोमिनेसनमा जानु, प्रस्तावक समर्थक भएर नोमिनेसनमा जानुले पनि हाम्रो पार्टीभित्र पनि र चाहिँ गोर्खाली जनताको बीचमा पनि एउटा राम्रो सन्देश गएको छ भन्ने म ठान्छु। गोर्खालाई लक्षित गरेर तपाईले घोषणा पत्र भनौँ, एउटा प्रतिबद्धता पत्र पनि सार्वजनिक गर्नुभयो। अब यो विकासको हिसाबले चाहिँ गोर्खालाई यहाँले कसरी अगाडि बढाउन चाहनुहुन्छ? मैले किनभने यो गोर्खा जिल्ला, यसको ऐतिहासिकता, यसको भूगोल, यसको चाहिँ प्राकृतिक साधन स्रोतको सम्भावना, सबै दृष्टिकोणले आर्थिक विकासको भनौँ न समृद्धिको यात्रा अथवा आर्थिक क्रान्ति चाहिँ गोर्खाबाट सुरु गर्दा नै त्यो अर्थपूर्ण पनि हुन्छ र देशले पुरै चाहिँ दुनियाँले पनि राम्रोसँग देख्छ पनि र त्यसको प्रचुर सम्भावना गोर्खामा छन् भन्ने मेरो ठहर हो। त्यही कारणले पनि किनभने राजनीतिक परिवर्तनको दिगोपनको लागि आर्थिक क्रान्ति अनिवार्य छ। त्यो आर्थिक समृद्धिको एउटा अभियान चलेन र यात्रा अगाडि बढेन भने जनताको जीवनमा प्रत्यक्ष रूपमा यो परिवर्तनले हामीलाई उज्यालो दियो भन्ने महसुस भएन, सुख सुविधा दियो भन्ने महसुस भएन भने त राजनीतिक परिवर्तन दिगो हुँदैन। त्यसकारण मैले जनक्रान्तिको मुख्य थलो चाहिँ पनि गोर्खा नै भयो, मेरो लागि पनि, मेरो पार्टीको लागि पनि। अब आर्थिक समृद्धिको थलो पनि यही हुन सक्छ मैले भनेको छु। त्यसो गर्दा यहाँ त्यसको प्रचुर सम्भावना छन् भन्दै गर्दा मैले एउटा त यहाँ चाहिँ तपाईँको चाहिँ ठुला उद्योगहरूको चाहिँ सञ्चालनको सम्भावना पनि छ। पहिले नै गोरखकाली रबर उद्योग निकै राम्रो चाहिँ गेम चेन्जरै एउटा प्रोजेक्ट हो त्यो, त्यसलाई नयाँ सिराबाट सञ्चालन गर्ने। अब बुढी गण्डकी जलविद्युत आयोजना त हो गेम चेन्जरै आयोजना हो,
त्यो राष्ट्रिय गौरवको त्यसलाई सम्पन्न गराउनेतिर चाहिँ मेहनत गर्ने। त्यसै गरी यहाँ धेरै टारहरू छन्, तिनीहरूको सिँचाइ गरेर कृषिमा आधुनिकता लिएर आउने, व्यवसायीकरण गर्नेतिर जाने। अब चेपे कोरिडोर, मर्स्याङ्दी कोरिडोर, अब तपाईँको दरौदी कोरिडोर जस्ता ठाउँहरूमा कृषिमा चाहिँ एउटा आमूल परिवर्तन गर्न सकिने सम्भावना पनि यहाँ त्यत्तिकै छन्। पर्यटन विकासको निम्ति त ऐतिहासिक दृष्टिले, धार्मिक सांस्कृतिक दृष्टिले पनि, अब हिमाली र पर्वतीय पर्यटनको दृष्टिकोणले पनि यहाँ प्रचुर सम्भावना छन् गोर्खामा। त्यताबाट पनि जडीबुटी प्रशोधन गरेर धेरै ठूलो चाहिँ आर्थिक समृद्धितिर लान सकिन्छ गोर्खामा भन्ने पनि मेरो बुझाइ छ। त्यसको पनि सम्भावना छ। अब शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि, शिक्षामा पनि एउटा राम्रो सुधार गर्न सकिने सम्भावना छ यहाँ। र स्वास्थ्यमा पनि जस्तो पिपल अस्पताल या चाहिँ गोर्खा अस्पताललाई जोडेर एक खालको चाहिँ मेडिकल कलेजतिर लान सकियो भने त्यसले पनि यहाँ एउटा सन्देश दिन्छ। र समग्रमा चाहिँ आर्थिक समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्नको लागि गोर्खा जिल्ला उपयुक्त छ भन्ने मेरो बुझाइ छ। हुन त तपाईँले गोर्खाको विकास र समृद्धिका लागि आफू यो निर्वाचन क्षेत्रमा आएको भन्नुभयो, तर तपाईँलाई चाहिँ यतिखेर अन्य निर्वाचन क्षेत्रमा चुनाव हार्ने डरले सबैभन्दा सुरक्षित गोर्खा रोज्नु भयो भन्ने आरोप छ। यसलाई स्वीकार्नुहुन्छ? अब कतिपय मानिसहरूले त्यसो भन्छन्, तर त्यो बिल्कुल सत्य होइन। मैले निर्वाचन क्षेत्र रोज्दा जित्ने र हार्नेलाई भन्दा पनि एउटा सन्देश दिने मैले सुरुदेखि नै कोसिस गरेको छु। म मात्रै त्यस्तो पार्टी अध्यक्ष बने अथवा त्यस्तो नेता बने जो रोल्पा गएको छ, काठमाडौँ गएको छ, सिराहा गएको छ, चितवन गएको छ र अहिले गोर्खा आएको छ। मेरो त्यो एक खालको विशेषता नै बन्यो। तर म प्रत्येक ठाउँमा जाँदा म त्यत्तिकै गएको छैन। के पहिलोचोटि चुनाव म जहाँबाट लडे पनि त जित्थेँ, म चितवनै गएर लडे पनि त आरामसँग जितिने नै स्थिति थियो नि 64मा। किन रोल्पा र काठमाडौँ नै रोजे मैले भन्दा त्यो शान्ति प्रक्रियालाई अगाडि बढाउने भावनात्मक सम्बन्ध राष्ट्रिय एकताको दिनको निम्ति युद्धको घाउमा मलम लगाउनको लागि म काठमाडौँबाट र रोल्पाबाट लड्दा मात्र एउटा सन्देश जान्छ भनेर लडेको। सिराहा तपाईँ हामी सबैलाई थाहा छ, मधेसमा कतै न कतै पहाड र मधेसको दूरी बढाउने र त्यहाँभित्र अन्तर्वृत्त सिर्जना गर्ने कसरतहरू देखा परेपछि एउटा राष्ट्रिय लिडरको हैसियतले मैले जिम्मा लिनुपर्ने हुन्छ मधेसको जनतालाई विश्वासमा लिने र उनीहरू मधेस, पहाड, हिमाल जोड्ने र राष्ट्रिय एकतालाई सुदृढ गर्न मैले नै जानुपर्छ भनेर गएको। त्यो बेलामा पनि मैले चुनाव जित्ने ठाउँ खोजेर सिराहा गएको त होइन नि। सिराहा त बढी जोखिमपूर्ण थियो नि मेरो लागि, तर राष्ट्रिय आवश्यकता हो र मलाई विश्वास थियो मधेसी जनताले मलाई समर्थन गर्नुहुन्छ। साँच्चै भयो पनि दोस्रोचोटि प्रधानमन्त्री पनि म सिराहाको प्रतिनिधिकै रूपमा भएँ। त्यसले राष्ट्रिय एकता प्रवर्धन गर्यो। चितवन एकचोटि भौतिक पूर्वाधारको विकासको निम्ति र एउटा सन्देश गर्न सकिन्छ भन्ने दिनको लागि र मेरो आफ्नै गृह जिल्ला भएको हुनाले एकचोटि त म जानै पर्थ्यो। त्यहाँको जनताको बिल्कुल जायज माग थियो कि प्रचण्ड अब चाहिँ चितवन आउनुपर्छ भन्ने। म गएँ, त्यहाँ विकास कति भयो भन्ने कुरा पुरा देशले र संसारले देखेको छ। त्यहाँ साँच्चै नै असाधारण विकास चाहिँ भएकै छ। भौतिक पूर्वाधारको दृष्टिकोणले पनि, शिक्षा, स्वास्थ्य, रोजगारीको दृष्टिले, तटबन्धको दृष्टिकोणले, धेरै धेरै दृष्टिकोणहरूले। त्यसकारण यो कुरा सत्य होइन अनिलजी, तपाईँले जे भन्नुभयो त्यस्तो सत्य होइन। अहिले गोर्खा पनि फेरि एउटा आवश्यकताले म गोर्खा आएको। जस्तो तपाईँहरूको गठबन्धन पनि त्यति प्रभावकारी भएको जस्तो देखिँदैन। कतिपय ठाउँमा तालमेल नै हुन सकिरहेको छैन, गठबन्धन भने जसरी हुन सकिरहेको छैन। स्थानीय तहको निर्वाचन मत परिणामले पनि त्यति राम्रो संकेत दिएन। यसपालि पनि मत ट्रान्सफर हुने चुनौती चाहिँ कतिको छ? अब स्थानीय चुनावको जो अनुभव भयो हामीले त्यसबाट शिक्षा त लिएकै हो। गठबन्धनमा पर्याप्त छलफल पनि हामीले गरेको हो। चाहिँ जस्तो सोचेको त्यस्तो स्थानीय चुनावमा भएन। तर फेरि समग्रमा जे भयो त्यो चाहिँ फेरि अगाडि नै बढेको छ भन्ने पनि हाम्रो निष्कर्ष हो। अहिले यो प्रदेश र संघको निर्वाचनमा किनभने हामीले समय पनि अलि पर्याप्तै थियो हामीलाई छलफल गर्ने, छलफल पनि हामीले धेरै गर्यौं। स्थानीय चुनावको भन्दा भोट ट्रान्सफर यसमा हुन्छ भन्ने हाम्रो विश्वास छ। किनकि हामीले सातै प्रदेशमा गएर गठबन्धन दलका सबै अगुवा नेता कार्यकर्ताहरूको भेला गरेर एउटा गम्भीर ढंगले निर्देशित पनि गरिएको छ, अपिल गरिएको छ, एउटा भावनात्मक सम्बन्ध बनाउने कोसिस गरिएको छ र अनि सबैलाई फेरि निर्वाचन क्षेत्र स्तरमा पनि त्यसरी नै कोअर्डिनेसन गरेर कामहरू भइराखेको र दिन चाहिँ अगाडि बढ्दै जाँदा त्यो सम्बन्ध अलि सुदृढ हुँदै गएको देख्छु मैले यही गोर्खामा पनि। किनभने नेपाली कांग्रेस र माओवादी नै मुख्य प्रतिस्पर्धी हुन् जहिले पनि चुनावमा। कहिले माओवादी पहिलो हुने, कांग्रेस दोस्रो हुने, कहिले कांग्रेस पहिलो हुने, माओवादी दोस्रो हुने, यस्तो त हुँदै आएको स्थिति हो गोर्खाको। र अब यो स्थितिमा अब के होला भन्ने प्रश्न थियो। यी दुईटा प्रमुख प्रतिस्पर्धी दल नै तालमेल गरेर मिलेर चाहिँ चुनाव प्रचारमा हिँडेपछि के होला भने जस्तो थियो। तर म
चाहिँ यहाँको समग्र स्थिति हेर्दा अब सकारात्मक परिस्थिति बनिसकेको छ र भोट ट्रान्सफर राम्रै हुन्छ भन्ने मलाई लाग्छ। तपाईहरुको यो गठबन्धन नै कतिपय मतदातालाई कतिपय जनतालाई मन परिरहेको छैन। यो गठबन्धन पनि आखिर सत्ताकै लागि त रहेछ भन्ने किसिमको पनि मतदातामा एक किसिमको भाष्य स्थापित भएको छ। यो पनि अलिकति चुनौती होला जस्तो लाग्छ तपाईलाई? अब एउटा कुरा के हो भने गठबन्धन र तालमेल जे भने पनि त्यो गठबन्धनै हो। यो गठबन्धनको आवश्यकता हाम्रो निर्वाचन प्रणालीसँग सम्बन्धित छ। पहिला यो कुरा बुझ्न जरुरी छ। मानिसहरूले यतापट्टि कम ध्यान दिएको जस्तो लाग्छ मलाई। हामीले जो मिश्रित निर्वाचन प्रणाली भनेर प्रत्यक्ष र समानुपातिक भनेका छौं, यो निर्वाचन प्रणालीमा एउटै पार्टीले बहुमत ल्याउने भन्ने कुरा धेरै नै कठिन, जटिल र चुनौतीपूर्ण कुरा हो। त्यो निर्वाचन प्रणालीले कहीँ न कहीँ सरकार निर्माणको निम्ति मोर्चा गर्नै पर्ने, कसै न कसैसँग गठबन्धन गर्नै पर्ने चाहिँ एक खालको बाध्यता छ निर्वाचन प्रणाली भित्र। जबसम्म यो निर्वाचन प्रणालीमा सुधार गरिँदैन गठबन्धन बनिराख्छ, कुनै न कुनै रूपमा गठबन्धन बनिराख्छन् र त्यसले वातावरण सहज भन्दा अलिकति असहज हुने खतरा नै म देख्छु। तर अहिलेको आवश्यकता भनेको गठबन्धनै हो। फेरि पहिलो कुरा, अब जनताले यसलाई के ठानेका छन् भन्ने कुरा चाहिँ मैले त भनिराखेको छु। अहिले दुईटा गठबन्धन, दुईटा प्रवृत्ति आम्ने सामने भएका छन् र यो निर्वाचनमा साँच्चै प्रतिस्पर्धा गर्न खोज्दैछन्। एउटा 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र यसलाई सुदृढ गर्ने उद्देश्यमा बडो प्रष्ट भएर अगाडि बढेको गठबन्धन हो। अथवा यसरी पनि भन्न सकिन्छ, जति बेला नेपालमा विस्तृत शान्ति सम्झौता भएर गिरिजाप्रसाद कोइरालाले र मैले हस्ताक्षर गरेपछि जुन एउटा शान्तिको र परिवर्तनको नयाँ युग नै प्रारम्भ भयो, त्यसलाई निरन्तरता दिने या त्यसलाई उल्ट्याउने भन्नेको बीचको लडाई जस्तो भएको छ अहिलेको यो निर्वाचन दुईटा गठबन्धन। किनकि हाम्रोतिर कोही पनि संविधान बारे प्रश्न उठाउने छैन। सबैले संविधानको रक्षा गर्नै पर्छ, राजनीतिक स्थायित्व हुनै पर्छ र अब आर्थिक विकास र क्रान्तितिर देश लानै पर्छ भन्नेहरूको गठबन्धन छ। अर्कोतिर राजनीतिक रूपले नै यो संविधान होइन, अर्को बनाउनु पर्छ भन्नेतिर राजतन्त्र नै पुनर्स्थापना गर्नुपर्छ भन्ने सम्मकाहरूसँग गठबन्धन छ। त्यो तालमेल जे शब्द भने नि हो त्यो गठबन्धनै। कहीँ न कहीँ अब त्यो अलिकति विचार प्रवृत्ति नमिलिकन त गठबन्धन भएको छैन। त्यसरी हेर्दा एउटा गठबन्धन साँच्चै यो परिवर्तन उल्ट्याउन चाहनेहरूको गठबन्धन बन्न गएको छ, अर्को गठबन्धन यसलाई बचाउन चाहनेको। त्यसकारण यो साँच्चै नै अग्रगमन र प्रतिगमनको संग्राम जस्तो हुँदैछ मङ्सिर 4 गते। तर अघिल्लो चोटि तपाईले वाम गठबन्धन बनाएर शान्ति र स्थिरताका लागि भनेर तपाईले जनतासँग मत माग्नु भयो, तर त्यस पछाडि झन राजनीतिक अस्थिरता सुरु भयो। तपाईहरुले चुनावी तालमेल अथवा गठबन्धन जे भने पनि आखिर त्यो सत्ताकै लागि रहेछ भन्ने एक किसिमले पुष्टि पनि भयो नि, होइन? के भन्नुहुन्छ? अब यो कुरा तपाईले सोधेको प्रश्न आफैमा गम्भीर र संवेदनशील छ नै। यो प्रश्न हो, मैले नै वाम गठबन्धन गर्दा बढी सहज हुन्छ नेपालमा भनेर प्रस्ताव लिएर केपी कहाँ गएको मैले नै हो। कम्युनिस्ट एकता गरेर एउटा राम्रो माहौल बनाएर समाजवादतिरको यात्रा, समृद्धिको यात्रा सुरु गर्ने प्रस्ताव पनि मेरो नै हो। केपीलाई तपाईँ प्रधानमन्त्री तपाईँ नै बन्नु होला भनेर प्रस्ताव गरेको पनि मैले नै हो। तर मलाई त्यसमा अहिले पश्चाताप चाहिँ छैन। मैले त एउटा राम्रो उद्देश्यको निम्ति नेपाली जनताको मनोभावना र आवश्यकतालाई, वामपन्थी जनमतलाई पनि विचार गरेर प्रस्ताव राखेको थिएँ। एउटा राम्रो उद्देश्यको निम्ति गरेको थिएँ मैले। त्यहाँ मेरो कुनै छल कपट इत्यादि भन्ने केही पनि थिएन, राष्ट्र र जनताको सेवा गर्ने बाहेक। तर दुर्भाग्य के भयो भने संविधानमा सही गरिसकेपछि ओलीजीले अब संविधान मान्नु भएकै छ, त्यसो भएपछि त मिलिएला नि भनेर लिखित रूपमा दस्तावेज सबै पावर सेयरिङ सबै पनि हस्ताक्षर गरेर गरिएको चाहिँ एकता थियो। तर 2-3 वर्ष बित्दा नबित्दै अथवा भन्नुहुन्छ भने 1 महिनाभित्रै उहाँले बेइमानी गर्ने हुनुभयो भन्ने मलाई थाहा त भइ नै सकेको थियो। जति बेला बराबरी हैसियतको 2टा अध्यक्ष हुने भन्ने लिखित सहमतिलाई तोडेर म 1 नम्बर अध्यक्ष भन्न थाल्नुभयो, त्यहीबाट नै यो सहमति उहाँले तोड्नुहुन्छ। पावर सेयरिङ पनि उहाँले गर्नुहुन्न। अब के गर्नुहुन्छ हेर्दै जाम। तर मैले चाहिँ फेरि बृहत्तर चाहिँ जनताको हितको निम्ति, राष्ट्रको हितको निम्ति 3 वर्षसम्म धेरै कुरा, धेरै उदारतापूर्वक, धेरै लचिलो भएर मैले 5 वर्ष तपाईँ प्रधानमन्त्री हुनुहोस् पनि मैले भनेकै हो। तर त्यति गर्दा पनि उहाँलाई भएन। उहाँको त मनसा त के रहेछ भने
संविधान स्वीकारेको त ढकोसला रहेछ, एउटा पाखण्ड रहेछ। उहाँले भन्ने गर्नुहुन्थ्यो माओवादीले आँधी हुरी ल्याइदियो, मैले माने मात्रै हो, मलाई मन चाहिँ परेको छैन भन्नुहुन्थ्यो संविधान बनाउनु अगाडि। पछि मानेपछि त अब त मान्नुभयो भन्ठानेको त उहाँ त लुकेर बस्नु भएको छ मौकाको ताकमा। कहिले मौका आउला र यो संविधान फालेर फेरि पुरानै उहाँले जसरी चाहिँ राम सीता लक्ष्मण बोकेर हिँड्नुभयो मेरो निर्वाचन क्षेत्रमा, या जलहरी गर्दै हिँड्नुभयो, या पटक पटक संविधान मिचेर, उहाँलाई थाहा नभएर होइन, उहाँलाई थाहा छ मैले संविधान मिचेको छु भन्ने, थाहा पाइ संविधान मिचेर दुई पटक जनताको सार्वभौम संस्था प्रतिनिधि सभा विघटन गर्नुभयो। रातारात चाहिँ विघटन स्वीकृति गर्ने, फेरि संविधानको रक्षकै त्यस्तोमा जानुभयो। यो सबैले के देखाउँछ भने उहाँले इमान्दारीका साथ गरेको रहेनछ। उहाँको भित्र मनमा अर्कै मनसाएर छ, यो विघटन गराउने र देशलाई चाहिँ तपाईँको यो परिवर्तन उल्ट्याउनेतिर उहाँको भित्री दाउ रहेछ भन्ने कुरा जब प्रष्ट भयो नि, प्रष्टै भयो क्या। तपाईँ नेताहरूलाई असाध्यै धेरै छिटो विश्वास गर्नुहुन्छ, तपाईँ आफै पनि अस्थिर हुनुहुन्छ, त्यसैको परिणाम हो राजनीतिक अस्थिरताको यो उपज भन्छन् नि आलोचकहरू, के भन्नुहुन्छ? अब विश्वास र अविश्वास भन्ने कुरा खास परिस्थितिमा एकअर्का प्रति हेर्ने कस्तो धारणा बनाएको हुन्छ र कस्तो व्यवहार गर्छ भन्नेमा भर पर्ने कुरा हो। छिटो विश्वास र अविश्वास भन्ने कुरा त्यति मुख्य कुरा हो भन्ने मलाई लाग्दैन। मैले भने नि वामपन्थी एकता गर्दा देशको हित हुन्छ भन्ने लागेपछि म दृढतापूर्वक उभिएकै हो त्यो एकतामा। तर बेइमानी, धोका र षड्यन्त्र भएर विघटन र प्रतिगमनतिर जान खोजी त्यसका विरुद्ध लड्नु नै थियो। मैले म झुक्न त सक्दैन थिएँ, त्यसको आत्मसमर्पण गर्न त मैले एकता गरेको त होइन। त्यसकारण मैले विद्रोह गरेँ। विद्रोह गर्दा विद्रोह पनि भन्दैन है, यो मैले चाहिँ केपीको त्यो प्रवृत्तिको विरोध गरेँ। मैले सशक्त विरोध गरेँ। विरोध गर्नुपर्ने भएपछि म तपाईँलाई यहाँ एउटा तर्क के भने म चाहिँ विरोध गर्दा त्यति बेलाको पार्टीको अत्यधिक बहुमत लिएर विरोध गरे हो। मैले केपीजीलाई पार्टीबाट निष्कासन गरेको वैधानिक ढंगले आधिकारिक रूपले अत्यधिक बहुमतद्वारा संसदीय दलबाट नेताबाट उहाँलाई निष्कासन गरेको। उहाँले प्रतिनिधि सभा विघटन गरेपछि र देशमा प्रतिगमन गर्ने प्रतिक्रान्तितिर देश लान खोजिसकेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल असाध्यै धेरै अस्थिर हुनुभयो। उहाँको अस्थिरताका कारणले गर्दाखेरि मुलुक यो अवस्थामा आइरहेछ भन्ने हिसाबले तपाईँको आलोचकहरू भन्छन्। अब आलोचकहरूले भन्छन्, अब म चाहिँ त्यो कुरा सत्य हो भनेर बिल्कुल ठान्दिनँ। प्रचण्डले परिस्थिति अनुसार कदम नचालेको भए देशमा भयानक जनजागरण ल्याउने क्रान्ति पनि हुने थिएन। देशमा एउटा युगान्तकारी परिवर्तनलाई संस्थागत गर्ने शान्ति प्रक्रिया पनि हुने थिएन, शान्ति सम्झौता पनि हुने थिएन। परिस्थिति अनुसार कदम नचालेको भए संविधान सभा पनि हुने थिएन। संविधान सभा पछि संविधान बन्न पनि गाह्रो थियो। प्रचण्डले कदम नचालेको भए, कठोर निर्णय नगरेको भए शान्ति प्रक्रियाको अत्यन्त संवेदनशील र गम्भीर विषय हतियार व्यवस्थापन र सेना समायोजन पनि हुन सक्दैन थियो। र देशमा अहिले जसरी उत्पीडित वर्ग जातिको कुरा गर्छौं, हामी महिलाको कुरा गरौं, दलितको कुरा गरौं, आदिवासी जनजातिकै कुरा गरौं, मधेसीको, मुस्लिमको, थारूको, अहिले जुन उनीहरूलाई एउटा प्रतिनिधित्व गर्ने समावेशी समानुपातिक मान्यता बनेको छ त्यो प्रचण्डको निर्णय बिना सम्भव थियो त। त्यसैले यसरी हेर्नुभयो भने प्रचण्ड मात्रै नयाँ अहिले यो प्रक्रियाको एउटा गतिशील नेता हो र जसले हिजो राष्ट्रभित्र विखण्डन होला कि भनेको बेला नि त्यसलाई बचाउन मधेस पनि पुगेकै छ। कुरा भन्नुभयो त युद्ध र आन्दोलनको प्रतीकहरूलाई जोड्न काठमाडौँ र रोल्पा पनि पुगेकै छ भनेर हेर्यो भने एउटा प्रचण्ड देखिन्छ। तर मलाई लाग्छ एउटा वर्ग छ नेपालमा, हेर्नुहोस् एउटा तबका छ, एलिट क्लास भन्छ नि, सम्भ्रान्त वर्ग। त्यो सम्भ्रान्त के चाहन्छ देख्छ भने प्रचण्डलाई चाहिँ कमजोर नपारेसम्म हाम्रो हित चाहिँ खतरामा पर्यो, हाम्रो स्वार्थ खतरामा पर्यो भन्ठान्छ। र त्यही सम्भ्रान्त वर्गको हितको अहिले प्रतिनिधित्व गर्ने एउटा पोलिटिकल पात्र केपी ओली बन्नु भएको छ। उहाँलाई के लाग्छ भने यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकता रहँदासम्म प्रचण्डको चाहिँ योगदान देखिरहने भयो देशमा इतिहासमा। अनि यसलाई नै सिद्ध्याउन पाएदेखि चाहिँ खेलै खत्तम हुन्थ्यो भने जस्तो सोच्नुहुन्छ उहाँले। श्रोता, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हामी चुनावपछि हुने सत्ता समीकरण बारे केन्द्रित भएर कार्यक्रमको दोस्रो खण्डमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग कुराकानीलाई जारी राख्नेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2 पालुङटारमा पुगेर चुनावी गतिविधि बारे केन्द्रित भएर कुराकानी गरिरहेका छौं। आगामी समीकरण चाहिँ के देख्नुहुन्छ सम्भावना? कति सिट जति तपाईले जित्ने यो गठबन्धनले के अपेक्षा छ? हजुर, अब पहिलो कुरा म के भन्छु भने नेपालमा संविधान मिच्ने लोकतन्त्र र त्यसका मूल्य मान्यतामाथि घात गर्ने प्रवृत्ति रहँदासम्म यो गठबन्धन नेचुरल छ। किनभने 12 मध्ये मैले अघि नै भने नि 12 मध्ये समझदारी र विस्तृत शान्ति सम्झौताको निरन्तरताको रूपमा छ यो गठबन्धन। यो चाहिँ रहिरहेको छ। अब यो गठबन्धनमा कसको नेतृत्व हुन्छ भन्ने कुरा मुख्य छैन। मुख्य चाहिँ संविधानको रक्षा, स्थिरता र विकासको निम्ति गठबन्धन भनेका छौं हामीले। त्यसकारण त्यसमा मैले कुनै त्यस्तो अप्ठ्यारो आउँछ चुनाव पछि संख्यामा 2-4 घटी बढी हुने कारणले नै फेरि समीकरण बदल्नेतिर जान्छ भन्ने मलाई चाहिँ बिल्कुल लागेको छैन। हिजो पनि मलाई लागेको होइन। यो कुरा मान्छेहरूले नबुझेर या बुझ पचाएर भनेका हुन्। किनभने हिजो नेपाली कांग्रेसले 74 को चुनाव पछि जस्तो संख्या आयो, तपाई प्रधानमन्त्री हुनुहोस् 5 वर्ष हामी लेखेरै दिन्छौं भन्नुभएको भनिराख्नु भएको छ अहिले कुलै। तर मैले वाम गठबन्धन भनिसकेको जनताको बीचमा पार्टी एकता भनिसकेको हुनाले अहिले प्रधानमन्त्रीको लागि चाहिँ 5 वर्ष पाउने भए भनेर म आउन सक्दिन नै भनेर मैले जवाब दिएको। मलाई लाग्छ यतिको जवाब दिन सक्ने मैले अरु अहिलेकै स्थितिमा त्यति देख्दिन। म तपाई पत्रकारहरूले पनि विचार गर्नु होला। अहिले पनि म नेपाली कांग्रेससँग मिलेर अब यो चाहिँ तपाईको चाहिँ संविधानको रक्षा, स्थिरता र विकासको लागि गठबन्धन भनेर भनिएको छ र जनतामा त्यही भनेर चाहिँ मत मागिसकेपछि फेरि अर्को भोलि चुनाव पछि समीकरण चेन्ज गरेर फेरि प्रधानमन्त्री हुन खोज्छ कि प्रचण्ड भनेर प्रचण्डलाई अपमानित गर्ने र प्रचण्डको इमानदारीतामाथि अनावश्यक लान्छना लगाउने कुरा मात्रै हो जस्तो लाग्छ। गठबन्धनले बहुमत ल्याउँछ? बिल्कुल ल्याउँछ, आरामसँग ल्याउँछ गठबन्धनले बहुमत, त्यसमा कुनै शंकै छैन। माओवादी केन्द्रको के हुन्छ? माओवादी केन्द्र निर्णायकै शक्ति बनेर आउँछ। लामो समयदेखि मुलुकमा अर्थतन्त्र असाध्यै डामाडोल छ। अहिले पनि अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक नै छन्। यो समस्यालाई चाहिँ कसरी चिर्नुहुन्छ तपाईहरु? अब यो कुरा विकासको दृष्टिकोणले चाहिँ यता शान्ति सम्झौता भए यता स्थानीय तहमा या प्रादेशिक तहमा या केन्द्रीय तहमा नै विकास चाहिँ भएन भन्ने त मलाई लाग्दैन। विकासतिर त देश गइ नै राखेको छ। तर राजनीतिक परिवर्तन र जनताको अपेक्षा अनुसार विकास गएको छैन। त्यसो भएको हुनाले मैले आर्थिक क्रान्ति नै अबको मुख्य चाहिँ हाम्रो ध्येय हुनुपर्छ, उद्देश्य हुनुपर्छ भन्ने हो। दोस्रो कुरा तपाईले जानेर भन्नु भने अहिले आर्थिक सूचकाङ्कहरू अलिकति नकारात्मक देखिएका छन्। अलि डामाडोलै हुने हो कि भन्ने पनि छ। हिजो एकचोटि त श्रीलङ्काको भन्ने पनि खुब चल्यो। तर मलाई त्यस्तो श्रीलङ्का जस्तै स्थितिमा नेपालको अर्थतन्त्र गइसकेको छ भन्ने कतैबाट पनि तथ्याङ्कहरूले देखाउँदैनन्। केही चाहिँ चुनौती छन् नेपाली अर्थतन्त्रको अगाडि, तर त्यो चाहिँ खतराको घन्टी बजि नै सक्यो भन्ने कुरा चाहिँ होइन। त्यसलाई सुधार्न सकिन्छ, त्यसलाई सच्याउन सकिन्छ। अनि राष्ट्र बैंक र अर्थ मन्त्रालय बीच जुन टकराव छ यो राजनीतिक चाहिँ किचलो हुँदाखेरिको समस्या हो। तपाईको आयात चाहिँ रोक्दाखेरि पनि अहिले चाहिँ विदेशी विनिमय सञ्चितमा सुधार आउन सकेको छैन। प्रति व्यक्ति आयात मुस्किलले $1200 हाराहारीमा छ। रेमिट्यान्सको भरमा चलिरहेको छ। कहिलेसम्म फेरि अर्थतन्त्र यो समस्या देख्दा चाहिँ अलिकति छातीमा चिसो पर्छ कि पर्दैन? एउटा समस्या तपाईले भने जस्तै अहिले अर्थ मन्त्रालय र राष्ट्र बैंकको बीचमा जुन दूरी जस्तो देखिन गएको छ, कहीं न कहीं यसको कारण राजनैतिक छ। राजनीतिक अन्तर्विरोध चाहिँ त्यहाँ गएर व्यक्त हुन थाल्यो। यो चाहिँ नराम्रो कुरा हो। यसलाई यो निर्वाचन पछि मलाई जहाँसम्म लाग्छ यो समस्या हल हुन्छ र अर्थतन्त्रमा आर्थिक क्षेत्रमा देखा परेको चाहिँ जुन एउटा मूलभूत समस्या अहिले हो त्यो समस्या चाहिँ समाधान हुन्छ भन्ने लाग्छ मलाई। हवस् त आजका लागि कार्यक्रम द हेडलाइनर्सको समय यही सकिएको छ। कार्यक्रममा हामीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2 पालुङटारमा पुगेर निर्वाचन गतिविधि, आगामी सत्ता समीकरण लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। फरक प्रसंग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित गोर्खाबाट सहकर्मी खिलानाथ ताजपुरियाका साथमा म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।